विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, यो धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ, मन्दिर, देवालय, शिवालय, शक्तिपीठ, तीर्थस्थल आदिको दर्शन गराउँदै आइरहेका छौँ। र यसै क्रममा आज हामी चाहिँ यो भक्तपुरको सिपाडोलमा अवस्थित भगवान डोलेश्वर महादेवको मन्दिर अर्थात् चाहिँ केदारेश्वर, जसलाई चाहिँ केदारेश्वर भनेर पनि चिनिन्छ, केदारेश्वर मन्दिरमा उपस्थित भएका छौँ। र यो मन्दिर काठमाडौँबाट करिब 20-22 किलोमिटरको दूरीमा रहेको छ र यो जकातीबाट चाहिँ 6 किलोमिटरको अलिकति केही भित्र आइसके पछाडि यो मन्दिरमा सजिलै आउन सकिन्छ। र यो एकदम प्राकृतिक दृष्टिकोणले अत्यन्तै मनमोहक हरियाली डाँडा काँडाको बिचमा भगवान डोलेश्वर अर्थात् केदारनाथ भगवान चाहिँ विराजमान रहनु भएको छ। र यो केदारनाथ भगवानको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो महाभारत कालसँग पनि सम्बन्ध राख्दछ र जसअनुसार चाहिँ महाभारत कालमा जुन पाण्डव र कौरव बिचको द्वन्द्व भएको थियो, महाभारत भएको थियो, महाभारतको युद्ध सके पश्चात चाहिँ 5 पाण्डवहरूले युद्ध विजय गरिसकेपछि उहाँहरूले चाहिँ अब जब स्वर्ग जाने क्रममा उहाँहरू चाहिँ यो बाटो हुँदै यात्रा गर्नुभएको र भगवान केदारेश्वरको दर्शन, केदारनाथको दर्शन पश्चात चाहिँ स्वर्ग जाने उहाँहरूको इच्छा बमोजिम चाहिँ उहाँहरू केदारनाथ जाने क्रममा चाहिँ त्यहाँबाट भगवान चाहिँ रुष्ट हुनुभएको थियो उहाँहरूबाट। किनभनेदेखि 5 पाण्डवले महाभारत कालमा धेरै आफन्तहरूको चाहिँ हत्या गर्नुभएको थियो र हत्या गरेको कारणले भगवान चाहिँ उहाँहरूबाट चाहिँ एउटा हत्याको एउटा दोष भएको कारणले उहाँहरूले दर्शन नदिनको लागि मनसाय लिएर भगवान शङ्करले चाहिँ महिष अर्थात् चाहिँ भैँसीको स्वरूप धारण गर्नुभएको विभिन्न ग्रन्थहरूमा बताइन्छ। र तत्पश्चात चाहिँ पाण्डवहरूले चाहिँ भगवान महादेवको दर्शन गर्न नपाएपछि उहाँहरूले ध्यान दृष्टिले के कारणले होला भनेर बुझ्दाखेरि चाहिँ महिषको रूप धारण गरेर भगवान शङ्कर बस्नु भएको थाहा पाइसके पछाडि उहाँहरूले उक्त महिषलाई सुन्दर अन्य महिषभन्दा केही पृथक महिषलाई चाहिँ उहाँहरूले पक्रिनु, उहाँहरूको पुच्छरले उहाँहरूले चाहिँ पुच्छरमा पक्रिनु भयो र पुच्छरमा पक्रिए पश्चात चाहिँ भैँसीको टाउको चाहिँ भुइँमा धसियो र टाउको चाहिँ भुइँमा धसिए पश्चात चाहिँ जिउ अर्को भागमा छुट्यो। जसअनुसार चाहिँ यो चाहिँ विभिन्न खण्ड हुने क्रममा यसको 3वटा खण्ड भएको बताइन्छ र पहिलो खण्ड चाहिँ नेपालको यस क्षेत्रमा चाहिँ केदारनाथको शिरो भाग भनेर पुजिन्छ र हामीले भित्र पनि मन्दिरमा हेऱ्यौँ भने कालो प्रस्तरको चाहिँ भैँसीको एउटा शिर आकारको यहाँ शिवलिङ्ग विराजमान, केही ढल्केको अवस्थाको शिवलिङ्ग रहेको यहाँहरूले पनि देख्न सक्नुहुन्छ। र यस्तै स्वरूप नै यो चाहिँ अर्को भारतको केदारनाथमा चाहिँ यसको शरीरको भाग विराजमान भएको बताइन्छ र पुच्छरको भाग चाहिँ अझै अनुसन्धानको क्रममा, खोजीको क्रममा रहेको बताइन्छ। र यसरी भगवान भारतमा हामी केदारनाथ भगवानको दर्शन गर्न जान्छौँ र केदारनाथको पनि शिरो भाग भनेर यस डोलेश्वर भगवानलाई केदारनाथको शिरो भागको रूपमा चाहिँ केदारनाथ पनि भनेर पनि पूजा गरिन्छ र यसको चाहिँ विधिवत रूपमा चाहिँ घोषणा भाद्र 6 गतेको दिनमा भारतको केदारनाथको पुजारी जुन चाहिँ उहाँहरू पनि जङ्गम थर्के हुनुहुन्छ र यहाँको पुजारी पनि जङ्गम थर्के रहनु भएको छ र विभिन्न अनुसन्धान मार्फत चाहिँ यो नै केदारनाथको शिरो भाग जुन खोजीको क्रममा रहेको थियो यो नै भएको यो प्रमाणित भइसके पछाडि केदारनाथको पीठाधीश्वरले चाहिँ यहाँको घोषणा यो चाहिँ केदारनाथको शिरो भाग भनेर घोषणा गर्नुभएको बताइएको छ। र यसरी भगवान देवादिदेव श्री महादेवले चाहिँ विभिन्न लीला गर्ने क्रममा विभिन्न स्वरूप धारण गरेर कुन कुन स्थलमा कति बेला भक्तहरूलाई के कसरी चाहिँ कृतार्थ गर्ने भनेर उहाँहरूले आफ्नो लीला रचना गर्नुहुन्छ। र सोही क्रममा चाहिँ भगवान केदारनाथको यस स्थलमा उत्पत्ति भएको धार्मिक विश्वास रहिआएको छ। र अबको क्रममा हामी यहाँलाई भगवान केदारनाथको दर्शनका साथसाथै यसको विशेषता, महिमा, गरिमा के कस्तो रहेछ यो पनि हामीले यहाँलाई जानकारी गराउन गइरहेका छौँ।
भक्तपुरको सिपाडोलमा भगवान डोलेश्वर महादेव विराजमान रहनु भएको छ। यो स्थल भक्तपुर सहरबाट दक्षिण पूर्वी कुनामा अवस्थित छ। यो स्थल काठमाडौँबाट करिब 22 किलोमिटरको यात्रा तय गरेपछि पुग्न सकिन्छ। भगवान डोलेश्वरलाई भारतमा रहेको केदारनाथको शिरोभाग पनि मानिन्छ। पौराणिक महाकाव्य महाभारतसँग जोडिएको यो स्थल धार्मिक, पौराणिक, ऐतिहासिकका साथसाथै पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। चारैतिर हरियाली, प्राकृतिक वातावरणले सुसज्जित स्थलमा विराजमान भगवान डोलेश्वरलाई पहिला विमलेश्वर, डोलेश्वर आदि नामले पुकारिँदै आइएको थियो। मैले जतिखेर थाहा पाएँ त्यही बेलादेखि म भन्छु, त्यतिखेर चाहिँ यहाँ केदारनाथ होइन कि डोलेश्वर, विमलेश्वर भनेर भनिन्थ्यो। जब 66 साल भाद्र 6 गते केदारनाथको पीठाधीश्वर भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीजी यहाँ आइसके पश्चात र उहाँले घोषणा गरे पश्चात केदारनाथको शिरभाग नेपालमा छ भन्ने चाहिँ चर्चा परिचर्चा थियो र त्यसपछि उहाँले यही नै हो भनिसके पश्चात चाहिँ अहिले भिडभाड जुन यो अहिले जुन दृश्य देखिरहनु भएको छ त्यसपछिको दृश्य हो यो। विमला नदीको किनारमा भगवान डोलेश्वर विराजमान रहनु भएको छ। पहिला यो स्थलमा घना जङ्गल रहेको र त्यहाँ खासै कोही पनि आउने जाने स्थिति नरहेको कारणले आसपासका केही मानिसहरूमा मात्र डोलेश्वर भगवानको परिचय सीमित रहेको थियो। अहिले भने भगवान डोलेश्वरको ख्याति केदारनाथको शिरोभागका रूपमा विश्वमाझ परिचित रहेको छ। डोलेश्वर शिवालय बारे नेपाल तथा भारतका विद्वानहरूका साथसाथै भारतको उत्तराखण्डमा रहेको प्रसिद्ध धाम केदारनाथका पुजारीजी समेतबाट पनि विभिन्न पौराणिक ग्रन्थका साथसाथै अन्य विभिन्न अध्ययन अनुसन्धान पश्चात भगवान डोलेश्वर भारतमा रहेको केदारनाथको शिरोभागका रूपमा प्रमाणित भएपछि भगवान केदारनाथका पुजारीज्यूबाट भगवान डोलेश्वरलाई विधिवत रूपमा भगवान केदारनाथको शिरोभागका रूपमा घोषणा गरेबाट भगवान डोलेश्वरको ख्याति विश्वमाझ बढ्न पुगेको हो। यस्तो 2057 सालमा हामीले यहाँ एउटा यज्ञ, सामान्य यज्ञ लगाएका थियौँ। 57 साल पछाडि हामी यहीँ बस्थ्यौँ। यो मन्दिरमा हामी साथीभाइहरू 8-10 जना म लगायत यहीँ बस्थ्यौँ। जतिसुकै दुःख परे पनि हामीले दुःख सुख सहेर यहीँ बस्यौँ। सानो छाप्रो थियो, यहाँ जङ्गल थियो पुरै, यो अहिलेको जस्तो थिएन। बाघहरू पनि आउँथ्यो। त्यस्तो बेला बत्ती थिएन। हामी त्यसरी बस्यौँ। बस्ने क्रममा बस्दै जाँदा भरतजङ्गम आउनुभयो। उहाँ एउटा इतिहासविद पनि आउनुभयो, एकजना भक्तपुरको। उहाँहरू आइसकेपछि भरतजङ्गमले ल केदारनाथको शिरभाग यही नै हो बाबु भनेर भन्ने कुरा गर्नुभयो। ठिकै छ, अब हाम्रो पहुँच त पुग्दैन माथिसम्म, यहाँको कुरा हो भनिसकेपछि उहाँले पत्र पत्रिकामा निकाल्ने कुराहरू गर्नुभयो र 66 सालको सम्म त्यो क्रम जारी रह्यो र 57 सालदेखि 58 सालदेखि उहाँले निकाल्नुभयो सायद। अनि 58 सालदेखि निकाल्दाखेरि 66 सालमा वहीँको पीठाधीश्वर, जुन केदारनाथको पीठाधीश्वर भीमाशङ्कर लिङ्ग शिवाचार्य महास्वामीजी उहाँ वर्षको एकताल अनुष्ठान गर्नुहुन्छ। यो साउने अनुष्ठान गर्नुहुन्छ, 1 महिने अनुष्ठान। त्यो गर्ने क्रममा विभिन्न मन्दिरहरू घुम्ने र अनुष्ठान गर्ने क्रममा नेपालको पशुपतिमा आएर गर्ने मौका जुरेछ त्यो बेर छ उहाँलाई। 66 सालको श्रावण महिनाको अनुष्ठान उहाँले यहाँ आएर गर्नुभयो। त्यो अनुष्ठान गर्ने क्रममा अब हाम्रो त चिन्जान थिएन। भरतजङ्गम उहाँ जानुभयो र उहाँसँग सम्पर्क गरेर उहाँले चाहिँ त्यो शिवाचार्य, उहाँ भीमाशङ्करले पनि जङ्गम सम्प्रदायकै हो, भारतको जङ्गम सम्प्रदायकै शिवाचार्य भएको हुनाले भरतजङ्गमको र उहाँको राम्रो रिलेसनको कारणले उहाँले गएर दर्शाउनु भयो। उहाँ एउटा महात्मा हो, शिवाचार्य हो। उहाँले चाहिँ शिवाचार्यले यो कुरा दर्शाइसकेपछि उहाँले पुजारी के छ कस्तो छ भन्ने भएपछि मेरो नाम बोलाउनु भयो। उहाँले बोलाएर पठाउनु भयो। मलाई भरतजङ्गमजीले फोन गर्नुभयो। उहाँले फोन गरेपछि म गइसकेपछि त्यहाँको फोटो लिएर भन्नुभयो। भोलिपल्ट हामी यहाँ 2 जना समितिका अर्को 1 जना दाइ र मैले फोटो लिएर गयौँ। फोटो लिएर गइसकेपछि त्यतिखेरैको श्रावण 66 सालको श्रावण पुजारी तपाईँ त्यहीँ हो भन्ने कुरा गर्नुभयो। हो भने कति पुस्ता भयो भने 3, 4, 5 पुस्ता भयो भन्ने मैले 66 सालको श्रावणको चाहिँ 26 गतेतिर उहाँले सञ्चार माध्यममा भन्नुभयो र त्यसपछि 23 सालको भाद्र 6 गते उहाँको अनुष्ठान सिद्धिसकेपछि भाद्र 6 गते शनिबारका दिन उहाँले, त्यो दिन शनिबार परेको थियो, यहाँ आएर विधिवत रूपमै घोषणा गरिदिनु भयो कि केदारनाथको शिरभाग यही नै हो भनेर। डोलेश्वर शिवलिङ्ग विशाल कालो प्रस्तरको शिवलिङ्ग
साँडेको टाउको आकार झैँ माथि उठेर दायाँतर्फ कोल्टो परेर ढल्केको अवस्थाको रहेको छ। परब्रह्म परमात्माको लीला अपरम्पार छ। उहाँ कुन समयमा के उद्देश्यले कस्तो रूप धारण गर्नुहुन्छ, कसरी भक्तलाई कृतार्थ गर्नुहुन्छ त्यो जान्न सक्ने सामर्थ्य हजार जिब्रो भएको शेषनाग तथा शारदाले पनि गर्न नसक्ने बताइन्छ। महाभारतका पात्र पाण्डवहरूसँग जोडिएको भगवान डोलेश्वरको उत्पत्तिको बारेमा पौराणिक कथन यस्तो रहेको छ। मैले अलिकति छोटकरीमा अघि नै भने जुन केदारनाथको पीठ यहाँ चर्चा परिचर्चा भएको छ, केदारनाथको चाहिँ घोषणा भयो यहाँ नेपालमा छ भन्ने त्यही हो, महाभारतसँगै जोडिएको छ। हजुरले सोधिहाल्नुभयो, म पूर्ण रूपमै भन्छु। पूर्ण रूप भने संक्षेपमै थाहा पाए जति, जस्तै महाभारत कालमा चाहिँ महाभारतको युद्ध समाप्त भइसके पश्चात पाण्डवहरू स्वर्ग जाने क्रममा हिमालयको बाटो भएर जान लाग्दाखेरि केदारनाथजीको दर्शन गर्नु पर्यो भनेर पाण्डवहरू चाहिँ केदारनाथ विराजमान हुनुहुन्थ्यो हिमालमा। त अब यो हाम्रो पाप मोचन गर्नको लागि हामी केदारनाथको दर्शन गरेर जानुपर्छ भनेर 5 पाण्डवले दर्शन गर्न जानुभएछ। दर्शन गर्न जाने क्रममा केदारनाथ भगवानको मनमा के आएछ भने यी 5 पाण्डवहरू आफ्नो भाइ बन्धुको वंशको नाश गरेर आएका छन्, त्यस कारण यिनीहरूलाई म दर्शन दिन्न, अहिले यिनीहरूको पाप मोचन भएको छैन भनेर उहाँले चाहिँ भैँसीको रूप लिनुभएछ। भैँसीको रूप लिनुभएछ। जस्तै केदारमा भैँसीको राङ्गोको रूप लिइसकेपछि अब 5 पाण्डवमध्ये भीम अलि चतुर, अनि भीमले चाहिँ ध्यान दृष्टिले हेर्नुभएछ र हेर्दाखेरि अब हजारौँ राङ्गोमा एउटा सुन्दर राङ्गो देख्नुभएछ उहाँले, र यसैमा केदारनाथ विराजमान हुनुहुन्छ भन्ने भइसकेपछि उहाँहरू चाहिँ 5 पाण्डवहरू एउटा त्यहाँ मन्दाकिनी गङ्गाजीको किनार छ, मन्दाकिनी गङ्गा बन्नुभएछ त्यहाँ, त्यो गङ्गाको किनारमा उनीहरू एउटा टाङ फट्याएर बसिसकेपछि सबै चाहिँ त्यो भीमको टाङबाट गए। राति बास बस्ने क्रममा सन्ध्याकालमा भगवान् जुन राङ्गोमा केदारनाथ विराजमान हुनुहुन्थ्यो, शिवजी विराजमान हुनुहुन्थ्यो, त्यो राङ्गो चाहिँ छड्के परेर जान खोज्दाखेरि 5 पाण्डवले सन्ध्याकालमा उहाँहरूको चाहिँ भगवान् शङ्करको जुन विराजमान भएको राङ्गोको पुच्छर समातिसकेपछि राङ्गोले मुन्टो गाडेर आकाशवाणी भएछ, र आकाशवाणीमा भनेको छ यदि तिमीहरू मेरो दर्शन गर्न आउने हो भने नेपालको पाशुपत क्षेत्रमा म यहाँ जस्तो छु त्यस्तै रहनेछु भनेर भनेको चाहिँ यो शिवपुराण नेपाल महात्म्यहरूमा त्यो आउँछ त्यो कुराहरू। र तपाईँको त्यस पश्चात तपाईँको 5 पाण्डवहरू यहाँ आएको 5 पाण्डव शिला पनि छ तल यही ठाउँमा, 5 पाण्डव शिला पनि छ। 5 पाण्डवहरू बसेको एउटा त्यो तत्कालीन हामी सोफा सेट भन्छौँ, सोफा सेट जस्तो लामो एउटा पत्थर पनि छ उहाँहरू बस्नुभएको, र शिला पनि छ 5 पाण्डवहरू बसेको, र उहाँहरू त्यहाँबाट आएर यहाँ पूजा गरिसके पश्चात उहाँहरूले नै स्थापना गरेर पुजारी पनि उहीँबाट ल्याएर त्यतिखेरदेखि नै भारतबाट पुजारी लिएर जङ्गम पुजारी लिएर आएर चलाएको, र म पनि जङ्गम हो। अहिलेसम्म हामी मेन चाहिँ जङ्गमले गरिराखेको अवस्था छ। भगवान डोलेश्वरलाई विभिन्न आभूषण अनि गहनाहरूले सजाइएको छ। मन्दिरमा शिवरात्रि, बाला चतुर्दशी, अक्षय तृतीया, श्रावण महिनाभर सोमबार तथा अन्य दिनमा तिथि तथा दिन विशेषका साथै प्रत्येक वर्षको भाद्र 6 गते यहाँ दर्शनका लागि हजारौँको सङ्ख्यामा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यहाँको नित्य पूजा चाहिँ बिहान 7 बजे नित्य पूजा, पहिलो नित्य पूजा बिहान 7 बजे सिद्धिन्छ। 5 बजेदेखि चारै ढोकाहरू खुल्ला हुन्छन् तपाईँको। अनि दिउँसो मध्याह्न आरती हुन्छ, भोग प्रसाद चढाइन्छ भगवान्लाई, अनि भोग लगाइसकेपछि 1 घन्टा बन्द हुन्छ। त्यसपछि बेलुका चाहिँ सन्ध्याकालीन आरती हुन्छ। बस यति हो पूजा चाहिँ। पर्वहरू चाहिँ तपाईँको विशेष गरी तपाईँको यहाँको पर्व भने शिवरात्रि भयो। अब शिवालयमा हुने शिवरात्रिको पर्व विशेष गरी भिड लाग्ने पर्व चाहिँ शिवरात्रि हो, र वर्षको 3 दिन ढोका खोल्ने गरिएको थियो। यहाँ सामान्य अरू भक्तहरूलाई पनि भित्र प्रवेश गरिएको थियो। वर्षको 3 दिन खोलिन्थ्यो। शिवरात्रि, अक्षय तृतीया, भाद्र 6 गते विशेष मेला लाग्थ्यो, र श्रावणी मेला भनेर 38 दिने मेला लाग्थ्यो, र अरू पर्व जनै पूर्णे भयो। विशेष पर्वहरू यिनै हुन्।
विक्रम सम्वत 1990 सालको भूकम्पमा 3 तल्ले झिङ्गटीको छाना भएको मन्दिर भत्किएपछि गुम्बज शैलीको भुइँतले मन्दिर निर्माण गरिएकोमा उक्त मन्दिर विक्रम सम्वत 2072 सालको भूकम्पमा क्षतिग्रस्त बनेपछि हाल भने प्यागोडा शैलीमा मन्दिर निर्माण भइरहेको छ। पहिला तपाईँको चाहिँ हामीले देख्दा त गुम्बज शैलीमा थियो, अब यो 90 सालको भूकम्पभन्दा अगाडि चाहिँ प्यागोडा शैलीमा थियो अरे भनेर अहिले प्यागोडा शैलीमै निर्माण भइरहेको छ। र अहिले तपाईँको चाहिँ 90 सालको भुइँचालो गइसके पश्चात चाहिँ तपाईँको चाहिँ गुम्बज शैलीको बनेको रहेछ। अब मैले देखेको चाहिँ त्यही गुम्बज शैलीकै हो। अब अहिले चाहिँ सबैको भक्तजनहरूको आवाज र यहाँको समितिको निर्णय अनुसार चाहिँ अब त्यतिखेर त्यस्तो थियो भने हामीले त्यही अनुसारले बनाउनुपर्छ भनेर चाहिँ अनि अहिले प्यागोडा शैलीको निर्माण भइरहेको छ। जुन देखिरहनु भएको छ अहिले जुन तामाको छाना लागिरहेको छ स्वरूप चाहिँ यही प्यागोडा शैलीकै स्वरूपै भइरहेको छ र तामाको छाना लगाउने त्यसमाथि पछि सुनको जलप लगाउने भन्ने कुरा चाहिँ छ समितिको। द्वार चारैवटा द्वारमा चाँदीको चाहिँ कभर लगाउने कुरा छ। समिति चाहिँ तपाईँको यो केदारनाथ हुनुभन्दा अगाडि पनि समिति थियो, विमलेश्वर सुधार समिति भन्ने क्षेत्र सुधार समिति भनेर त्यो समिति पनि थियो। त्यसैलाई नामाङ्करण परिवर्तन गरेर केदारनाथ भएपछि केदारनाथको शिरभाग डोलेश्वर विकास संरक्षण समिति भनेर छ। समितिले आफ्नो ढङ्गबाट काम गरि नै राखेको छ। मन्दिर परिसरमा घण्टा, त्रिशूल, डमरू, बसाहा, नाग, चिम्टा आदि स्थापित रहेका छन्। मन्दिरको चारैतिर द्वारहरू रहेका छन्। मूल मन्दिरको दक्षिण पश्चिम कुनामा रहेको अर्को सानो मन्दिरमा पहिले नारायणको मूर्ति रहेकोमा विक्रम सम्वत 2034 सालमा चोरी भएपछि हाल भने शिवलिङ्ग स्थापना गरिएको बताइएको छ। मन्दिरको बायाँ अर्थात् उत्तरतर्फ अविरल जल प्रवाह भइरहने ढुङ्गे धारा रहेको छ। त्यस्तै दायाँतर्फ भजन कीर्तनका लागि पक्की सत्तल र अग्नि कुण्ड निर्माण गरिएको छ। भगवान डोलेश्वरका मूल पुजारीका रूपमा जङ्गम थरका मानिसले पूजा गर्दै आएका छन्। डोलेश्वर महादेव क्षेत्रको गुरु योजना कार्यान्वयनले गति लिन नसक्दा डोलेश्वरको मूल मन्दिरको निर्माण समेत लामो समयदेखि अल्पत्र परेको जस्तै देखिएको छ। समितिले मूल मन्दिरको बनावटमा सिमेन्ट र रड प्रयोग गरेपछि पुरातत्वले अवरोध गरेको थियो। विभागले पुरातात्विक महत्त्वको सम्पदा निर्माणमा आधुनिक निर्माण सामग्री प्रयोग गर्न नहुने भन्दै मन्दिर निर्माणमा समेत रोक लगाएको थियो। पुरानै अवस्थामा बनाउने शर्तमा पुरातत्वले बजेट निष्कासन गर्न लागे पनि समितिले डन्डी र सिमेन्ट प्रयोग गरी मन्दिर निर्माण गर्ने अडान लिएपछि विभागले बजेट दिन नसक्ने जानकारी गराएको छ। अहिले भने मन्दिर निर्माणमा पुरातत्वबाट कुनै रोकटोक नभए पनि बजेट भने निकासा भएको छैन। करिब 25 रोपनी क्षेत्रफलमा फैलिएको डोलेश्वरको गुरु योजना पूरा गर्न 56 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। गुरु योजना अन्तर्गत हालसम्ममा 64 शिवलिङ्ग, शौचालय, ढुङ्गेधारा, सामुदायिक भवन, बसाहा, बिमला नदीमा दुवैतर्फ तटबन्ध तथा पर्खाल निर्माण कार्य सम्पन्न भइसकेको छ। यस्तै मूल मन्दिर, चौबन्दी सत्तल, धर्मशाला, मन्दिर प्राङ्गणमा शिव पञ्चायन मन्दिर, यज्ञशाला, समितिको कार्यालय, वृद्धाश्रम लगायतका भवन निर्माण कार्य बाँकी रहेको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले बताएको छ। त्यस्तै गुरु योजना बाहेकको जगातीमा रहेको मूल गेटको निर्माण भने सम्पन्न भइसकेको छ। समितिका अनुसार पर्यटन विभागले शौचालय, तत्कालीन जीविस कार्यालय भक्तपुरले सामुदायिक भवन, जल उत्पन्न प्रकोप डिभिजन कार्यालय भक्तपुर र विशेष भौतिक विभाग काठमाडौँले सामुदायिक भवन तथा बिमला नदीमा दुवैतर्फ पर्खाल निर्माणको लागि सहयोग गरेको बताइएको छ। त्यसै गरी सूर्यविनायक नगरपालिकाको सहयोगमा निर्माण हुने मन्दिर परिसरमा प्रवेश गर्ने मूल ढोकाको शिवरात्रिको अवसरमा शिलान्यास भएको छ।
साथै अन्य कार्यका लागि विभिन्न व्यक्ति तथा सङ्घ संस्थाले सहयोग गर्दै आइरहेका छन्। गुरु योजना कार्यान्वयनका लागि रकम सञ्चालन गर्न समितिले डोलेश्वरमा श्रीमद् भागवत ज्ञान महायज्ञ सप्ताह, श्रावणी मेला लगायत धार्मिक गतिविधि गर्दै आएको छ। गुरु योजना 2068 सालमा तयार भए पनि निर्माण कार्य भने 2072 सालबाट मात्र सुरु भएको हो। योजना अनुसार 10 वर्षभित्र गुरु योजनाका सबै कार्य सम्पन्न गर्ने बताइएको छ। भगवान डोलेश्वरको मन्दिर कहिले निर्माण भएको ठोस प्रमाण नभेटिए पनि यो मन्दिर मल्लकालीन राजाहरूबाट जीर्णोद्धार गरिएको शिलालेखमा उल्लेख रहेको छ। गुरु योजना अनुसार मूल मन्दिरलाई पशुपतिनाथको मन्दिरको शैलीमा बनाउने तयारी भइरहँदा विक्रम सम्वत 2072 सालको महाभूकम्पले डोलेश्वरको मन्दिरलाई पूर्ण रूपमा क्षति पुर्याएपछि समितिको गुरु योजना अनुसार नै मन्दिर निर्माण सुरु गरिएको हो। अहिले भने मन्दिर निर्माण कार्य अघि बढिरहेको छ। हाम्रो धर्म, संस्कृति अनि संस्कार नै हामी सनातन धर्मावलम्बी नेपालीहरूको पहिचान हो अनि हाम्रो कला, संस्कृति अनि सम्पदा हाम्रो पुर्खाको नाश हो। हाम्रा सबै मूर्त अमूर्त सम्पदाहरूका कारण नै हामी नेपालीको पहिचान विश्व सामु पृथक रहेको छ, गौरवान्वित रहेको छ, सम्मानित रहेको छ। त्यसैले हामी सबै मिलेर यसको संरक्षण, सम्वर्धन तथा विकास गर्नु हाम्रो साझा दायित्व हो। भगवान डोलेश्वरले हामी सबैको कल्याण गरून्। दर्शक तपाईँ धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रामा रहनु भएको छ र श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ, मन्दिर, देवालय, शिवालय, शक्तिपीठ, तीर्थस्थल आदिको दर्शन गराउँदै आइरहेका छौँ। यसै क्रममा आज हामी चाहिँ भक्तपुरको सिपाडोलमा अवस्थित भगवान डोलेश्वर अर्थात् चाहिँ केदारनाथको शिरोभाग डोलेश्वर भगवानको मन्दिरमा आएर यहाँलाई हामीले यस स्थलको दर्शन गरायौँ र भगवान केदारनाथको शिरोभाग डोलेश्वरलाई बताइएको छ र विभिन्न धार्मिक ग्रन्थ पनि यस बारेमा व्याख्या गरिएको छ र हामीले योभन्दा अगाडि पनि हामीले यो कार्यक्रम मार्फत चाहिँ यहाँलाई यसको वास्तविकता उजागर गरिसकेका छौँ र यसरी चाहिँ यो महाभारतकालीन पाण्डवहरूसँगको यो इतिहाससँग जोडिएको छ। यो दर्शकबिन श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई आजको यस प्रस्तुतिमा चाहिँ भक्तपुरको सिपाडोलमा अवस्थित भगवान डोलेश्वर अर्थात् चाहिँ केदारनाथको शिरोभाग केदारेश्वर भगवानको दर्शन गरायौँ। आजको लागि प्रस्तुतिबाट क्यामरामा प्रदीप तामाङका साथमा सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा।